जुम वेबिनार में उपस्थित रहने आदरणीय अग्रज लीडर लगायत मिस मैडम नैनो नमस्कार का साथ ही हैप्पी गुड मर्निंग दिवसन भन्न चाहन्छु र धन्यवाद दिन चाहन्छु आज का मीटिंग कंट्रोलर दीपक पिठाकोटी सरजीलाई विचार शब्द बोलने का लागि केही समय छुट्याइदिनु भएको छ र उहाँलाई धेरै धेरै धन्यवाद र सुरू में आपको परिचय सुरू करना चाहूँ। मेरो नाम मनोज कुमार माझी घर गढ़ी गाउँपालिका सुनसरी जिला हाल को बचाई मलेसिया जोहर मुहार बाख्री बातुलापान विगत लामो समयदेखि बेसबिटेक भन्ने फर्निचर में कार्यरत छु र डिएक्सन को यात्रा चार वर्ष करस भइसकेको छ र डिएक्सन को स्टार्टअप चाहिँ स्टार रुबी का पद हासिल गर्न सफल भएको छु र धन्यवाद दिन चाहन्छु यहाँसम्म ल्याउनु हुने मेरा अग्रज गुरु ईएसएसडी भाई चौधरी सरजीलाई। उहाँले गर्दा आज म यस ठाउँमा पुग्न सफल भएको छु र यो जुम मिटिङमा पनि बोल्न मौका पाएको छु त्यसैले उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र मेरो टपिक म आफ्नो डिएक्सन जर्नीबाट सुरु गर्न चाहन्छु। म डिएक्सनमा किन आबद्ध भए यो डिएक्सन के हो डिएक्सनमा आबद्ध हुनुको कारण के छ पक्कै पनि इष्टमित्रहरूले यस जुम मिटिङमा उपस्थित हुनुभएका सरहरूले सोध्न सक्नुहुन्छ कि पक्कै पनि बोनसको लागि डिएक्सनमा जोइन भएर डिएक्सन गर्दैछ होला भनेर तर होइन म आफ्नै पीडाले डिएक्सनमा जोइन हुन पुगेको। अब यहाँ मलेसियामा काठको काम हुन्छ फर्निचरमा होइन धुलो धुवा यताउति गरेर अनेक रोग लाग्न सक्छ त्यही रोगकै क्रममा मैले अब पाइल्सको समस्याले डिएक्सनमा आबद्ध भएँ। अब पाइल्सको औषधि क्लिनिकहरूमा महिनामा दुईचोटि तिनचोटि गएर दबाई गर्दाखेरि निको नहुने लगभग दुई वर्ष तिन वर्षसम्म मैले पाइल्सको इलाज गराएँ। हाम्रो यो के भन्छ बाख्रीको एसिया क्लिनिकमा अन्तिममा मलाई अपरेसन गर्ने सल्लाह सुझाव दिनुभयो उहाँको डक्टरले। अपरेसन गराउनलाई चाहिँ 10,000 रिङ्गेट यहाँ राख्नुपर्ने भन्नुभयो उहाँले तर त्यति बेला 10,000 राख्नु भनेको एक वर्ष काम गरेर तिर्नुपर्ने त्यसले गर्दाखेरि म अपरेसन नगराउने बरु घर जाने भनेर मैले सुरघार लगाएको थिएँ। यसै क्रममा मैले मेरो स्पोन्सरलाई कल गरेँ कि म घर जाँदैछु भनेर उहाँले सोध्नुभयो किन ए मेरो त यस्तो यस्तो भएछ पाइल्स अथवा हाम्रो चौधरी भाषामा बाबासिर पनि भन्छ होइन मलाई त बाबासिर भएको छ म त अब नबस्ने यहाँ त 10,000 रिङ्गेट माग्दो रहेछ इलाज गराउनको लागि बरु म घरै जान्छु गाउँघरमा यसो जडीबुटी पाउँछ कि भनेर अनि उहाँले मलाई जानु पर्दैन भनेर उहाँले मलाई त्यति बेला हाम्रो मुहारमा स्टोकी थिएन होइन मलका आइतबार भेट्नुहोस् भनेर आजको दिन जस्तो आइतबार हो आइतबार भेट्नुहोस् बिहानै बाख्रीमा भनेर भन्नुभयो। अनि जब म उहाँलाई भेटेँ अनि भेटेपछि उहाँले मलाई मल्लका लिएर जानुभयो मल्लका गएर डिएक्सनमा मेम्बर जोइन गराएर पोर्टकहरू दिलाएर होइन यसो यसो गरेर खानुहोस् भनेर उहाँले सल्लाह सुझाव दिनुभयो। त्यस्तै खाँदै जाँदाखेरि अहिले पाइल्स पनि निको भयो पाइल्स निको भएर अब भनौँ न अब डिएक्सनको पोडक खाएर यस्तो कुनै बिमारी छैन कि निको नहुने होइन निको भएर अहिले म स्वस्थ छु है र धन्यवाद दिन चाहन्छु म आफ्नो स्पोन्सरलाई आज उहाँले गर्दाखेरि हजुरहरूमाझ अहिले म यस जुम मिटिङमा बोल्न पाएको छु किनभने उहाँले यदि मलाई डिएक्सनमा जोइन नगराएको भए आज म हजुरहरूमा सायद डिएक्सन
को बारे में कई बोलना पाने थे किनभने म यहाँ नभईकन त अब नेपालमा गएर अब डिसनको बारेमा जान्नै पाउँदैन थिए। त्यसले गर्दाखेरि उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँ अहिले नेपाल गइसक्नु भएको छ होइन, हामीबाट टाढा भएर नेपालतिर गइसक्नु भयो, उहाँ धेरै भइसक्यो। अहिले नेपालमा उहाँको के कस्तो अवस्था छ त्यति खासै थाहा छैन है। र रिएक्सनमा रिएक्सन गर्नको फाइदाहरू के छ त? रिएक्सनको फाइदा रिएक्सन गर्नुको फाइदा के छ भने रिएक्सन प्लेटफर्ममा धेरै नै जानकार व्यक्तिहरू ट्यालेन्ट व्यक्तिहरू जस्तो सुख समृद्धि कसरी पाउँछ भनेर जानकारी दिनुहुने अग्रज अग्रज लिडरहरू सरसँग भेट हुन्छ त्यहाँ होइन, राम्रो कुरा सिकाउँछ र राम्रो कुरा सिकाउने क्रममा जस्तो उहाँहरूलाई फलो गर्दै जाँदाखेरि आज जस्तो मैले रिएक्सन प्लेटफर्ममा स्टार रुबीको पद एक्सिभ गर्न सफल भएको छु, त्यसैले उहाँहरूले गर्दाखेरि त हो। उहाँहरूले यदि हामीलाई साथ सपोर्ट सल्लाह सुझाव नदिएको भए आज हजुरहरू रिएक्सनको प्रडक्टको बारेमा भन्ने मौकै पाउँदैन थिए। त्यसैले रिएक्सन जस्तो रिएक्सन क्षेत्रमा राम्रो राम्रो मान्छेसँग भेट हुन्छ होइन, जस्तो एउटा राम्रो साथी पाउँछ, राम्रो गुरु पाउँछ होइन, राम्रो टिचर पाउँछ जुन हामीलाई राम्रो दिशा देखाउने काम गर्नुहुन्छ। स्पोन्सरले मेम्बरलाई कहिले पनि नराम्रो कुरा सिकाउँदैन, आफूले जानेको कुरा सिकाउँछ। जस्तो प्रडक्ट कसरी खाने, प्रडक्ट कसरी लिने, मेम्बरलाई कसरी अगाडि बढाउने, यस्ता कुराहरू सिकाउँछ रिएक्सन प्लेटफर्ममा। तर तपाईँ हामी के गर्छौँ, स्पोन्सरको कुरा नसुन्ने, उहाँले फोन गरेको कुरा फोन रिसिभ नगर्ने, त्यसले गर्दाखेरि तपाईँ हामी पछाडि पर्न गएका छौँ। आगामी दिनमा तपाईँ हामी के गरौँ स्पोन्सरको, जस्तो अब आजभोलि त अब स्मार्टफोन छ होइन, मेसेन्जर, वाट्सअप, इमो, एकचोटि 30 रुपियाँ 20 रुपियाँ कटायो भने महिनाभरिलाई कुरा गर्न पुग्छ। पहिला जुन बेला म डिक्सनमा आबद्ध भएँ त्यति बेला नम्बरमा कल गर्नु पर्थ्यो, पैसा कट्थ्यो होइन, त्यसले गर्दाखेरि अब पैसा कटाउन अलिकति गाह्रै हुन्थ्यो होइन, अब पैसाले कल गर्नु भनेको गाह्रै हुन्थ्यो, घर फ्यामिलीमा पनि कुरा गर्नुपर्ने, अब यता स्पोन्सरहरूलाई पनि के भन्छ कुरा गर्नुपर्ने, सर्टकटमा कुरा गर्नु पर्थ्यो। अहिले त हरेक जानकारी हामी इन्टरनेटबाट लिन सक्छौँ, अब अर्थात् इन्टरनेट चलाउन आएन, जस्तो गुगल युट्युब चलाउन आएन भने हामीले स्पोन्सरहरूसँग सल्लाह सुझाव लिन सक्छौँ। डिक्सन कसरी गर्ने, यो डिक्सनलाई कसरी अगाडि बढाउने, हामीलाई त केही पनि आउँदैन भनेर उहाँहरूसँग सोधेर अगाडि बढ्न सक्छौँ। र उहाँहरू जस्तै हामीले एउटा राम्रो पोस्ट हासिल गर्न सक्छौँ, जस्तो डायमन्ड भयो, सिनियर स्टार डायमन्ड भयो होइन, यसैसम्म जान सक्छौँ उहाँहरूकै सल्लाह सुझाव सपोर्टले गर्दाखेरि। त्यसैले तपाईँ हामी उहाँको उहाँहरूको जुन उहाँहरूले जुन फोन गर्नुहुन्छ हामीले फोन गर्नु रिसिभ गर्नुपर्छ। जस्तो अब रिसिभ गरेर उहाँले के भन्नुहुन्छ तपाईँ हामीलाई, पक्कै पनि स्पोन्सर अथवा अग्रज गुरुहरूले तपाईँ हामीलाई नराम्रो बाटोतिर लाँदैन होला, किनभने उहाँ त राम्रो ठाउँमा पुगिसक्नु भएछ। यो डिक्सन प्लेट एउटै सिद्धान्त छ, आफू पनि अगाडि जाने, मेम्बरलाई पनि अगाडि लाने होइन। अब यस्तै गर्दा गर्दै जस्तो अब डिक्सनको प्रडक्ट खाँदै जाँदाखेरि जुन यो स्टार रुबीको पद हासिल गर्न पुगेको छु र स्वस्थ पनि भएको छु, अब सबै थोक यसैमा छ भने तपाईँ हामी किन अन्त भौतारिने, रिएक्सनलाई किन नअँगाल्ने? विगत म 4 वर्ष क्रस भइसकेको छ, 5 वर्ष सायद लगभग पुग्न सकियो पुगिसक्यो होला रिएक्सन गरिरहेको छु धैर्य धारणले होइन। अब भोलिको दिनमा अब डायमन्ड पनि बन्न सक्छु होइन, अब अलि ढिलो चाँडो हुन्छ। त्यसैले रिएक्सनलाई चाहिँ हामीले एकदम अँगाल्नै पर्ने हुन्छ, किनभने नेपालमा भए त केही थिएन होइन, अब विदेशमा यहाँ जुन केमिकलवाला काठहरू हुन्छ
अनेक अनेक कंपनी हुन्छ, जस्तो अब ग्लोबमा ग्लोब कम्पनीमा तपाईँको प्लास्टिकलाई जलाएर पघालेर त्यसको ग्यासले गर्दाखेरि हामीलाई टिबी हुन सक्छ, होइन, अनेक बिमारीहरू लाग्न सक्छ। त्यो बिमारीहरूबाट बाँकी तपाईँ हामीले के गर्नुपर्छ भने डिएक्सनको प्रोडक्ट यो अर्ग्यानिक फुड होइन तपाईँ हामीले खाएर जुन लाग्ने बिरामी छ होइन लाग्ने बिमारी छ त्यो बिरामीबाट टाढा राख्छ र लागेको छ भने हटाउने काम गर्छ। त्यो प्रोडक्टको बारेमा चाहिँ मैले भन्न चाहेन किनभने हजुरहरूलाई जुन यो डिएक्सन प्लेटफर्ममा जुन यो जुन मिटिङमा उपस्थित हुनुभएको छ सबैजनाले प्रोडक्टहरूको बारेमा जानेकै छौँ। तर अब मैले जानेका कुरा होइन बुझेको कुरा विगत 5 वर्षदेखि मैले अनुभव लिएका कुराहरू हजुरहरूमा पस्किदिएँ। अब हजुरहरूलाई कस्तो के लाग्यो होइन भन्नुहोला, होइन अब कमेन्ट पनि गर्न सक्नुहुन्छ होइन। अब जुन यो पाइल्सको बारेमा भने पाइल्स कसरी निको भयो भनेर जस्तो अब कसैलाई यस्तो पाइल्सको समस्या छ भने सोध्न सक्नुहुन्छ, कसरी खाने कसरी युज गर्ने होइन युज गरेर कसरी निको हुन्छ भनेर होइन म त्यो प्रश्नमा भन्छु। अब यहाँ अलिकति जुम मिटिङमा अलिकति भन्न मिलेन किनभने अब अलिकति अब हामीले नेपाली भाषी त अब यसलाई अलिकति नराम्रो ठान्छौँ होइन त्यसले गर्दाखेरि अब पर्सनलमा तपाईँहरू मलाई फेसबुक आइडीबाट कुरा गरेर मेसेन्जर अथवा के भन्छ वाट्सएप इमोबाट कुरा गर्न सक्नुहुन्छ यदि कोही हुनुहुन्छ भने। अब जस्तो कसैलाई समस्या छ पाइल्सको बारेमा जुन मैले यो डिएक्सनको प्रोडक्ट खाएर निको भएको छु, जुन मैले यो निको भएको अनुभव हजुरहरूलाई यदि भन्यो भने होइन यदि निको भएन भने अनि मलाई हजुरहरूलाई जस्तो लाग्छ होइन अब गाली गर्न मलाई चाहिँ गाली गर्न सक्नुहुन्छ त्यसमा म माइन्ड गर्दिनँ किनभने मैले भोगेको कुरा विगत 4-5 वर्षदेखि होइन हुन त मेरो यहाँ मलेसियामा 10 वर्ष भइसक्यो होइन तर डिएक्सनमा चाहिँ 5 वर्ष भयो। 5 वर्षको अन्तरालमा मैले डिएक्सनको प्रोडक्टमा धेरै अनुभव लिइसकेँ किनभने अब खास गरी मैले त अब पाइल्सले गर्दाखेरि मैले डिएक्सनमा आबद्ध भएको। अब डिएक्सनमा आबद्ध भइसकेपछि अब रोग पनि निको हुने बोनसहरू पनि आउने होइन अब यस्तो सिस्टमलाई पनि तपाईँ हामीले फलो गरेन भने भोलिको दिनमा नेपाल गएर के गर्नुहुन्छ, नेपालको स्थिति अहिले यस्तो छ। त्यसले गर्दाखेरि तपाईँ हामीले डिएक्सन क्षेत्रमा एउटा राम्रो पोस्ट लिएर नेपालतिर गयो भने यहाँको जुन हाम्रो डिएक्सन कम्पनीले जुन हामीले मेहनत गरे बापत हामीलाई जुन बोनस अर्थात् सेलरी दिएको जस्तो हुन्छ होइन जस्तो अब महिनाको 6 तारिक 7 तारिकसम्ममा बोनस हालिसकेको हुन्छ। त्यसले गर्दाखेरि अब हामीले नेपालमा केही नभए पनि यदि राम्रोसँग डिएक्सन गरेर जानुभयो भने नेपालमा बसी बसी पनि खान पुग्छ। अब नेपालमै काम गर्यो भने धेरैभन्दा धेरै 20,000-25,000 कमाउन सक्नुहुन्छ वर्करले, साधारण वर्करले 20,000-25,000 कमाउन सक्नुहुन्छ। अब डिएक्सन राम्रोसँग गरेर गयो भने 20-25 होइन 50,000-60,000 आउन सक्छ, लाखौँ अब धेरै ठुलो पोस्ट हासिल गर्न सक्यो भने के भन्छ लाखौँ बोनस खाने सरहरू छ होइन अग्रज गुरुहरू छ होइन उहाँहरूको जुन बोनस हेरेर तपाईँ हामीलाई डाह लाग्दैन इफ गर्नुपर्छ ल फलानु सरले यति बोनस खाँदो रहेछ हामी पनि खानुपर्छ त हामी कसरी खाने त हामीले परिश्रम गर्नुपर्छ। परिश्रमको फल धेरै मिठो हुन्छ, परिश्रम गरे बापत हामीले केही न केही अवश्य यो डिएक्सन क्षेत्र लिएर जान सक्नुहुन्छ नेपालतिर। अब नेपालमा पनि अहिले हिजोको दिनमा नेपालमा सिस्टम थिएन अहिले नेपालमा पनि सिस्टम भइसक्यो। नेपालको मान्छेले अब साधारण मान्छेले डिएक्सन गर्न नेपालमा गाह्रो हुन्छ त्यसले गर्दाखेरि तपाईँ हामी विदेशिएपछि के भन्छ यो सिस्टम बनाएर नेपालतिर गयो भने तपाईँ हामीलाई सजिलो हुन्छ किनभने अब सिस्टममा बोनसहरू आउँछ बोनसबाट हामी पिभी मेन्टेन गर्न सक्छौँ होइन त्यसले गर्दाखेरि यहीँबाट सिस्टम बनाएर जाउँ होइन नेपालमा यदि सिस्टम बनाएर गएन भने नेपालमा गर्न गाह्रो हुन्छ। मैले धेरै सरहरूलाई हेरिसकेँ होइन त्यसले गर्दाखेरि यहीँबाट सिस्टमलाई दरो बनाएर नेपाल फर्क्यौँ यहाँ त अब विदेशमा कति वर्ष बस्ने 10 वर्ष होइन 10 वर्षभन्दा बढी बस्न दिँदैन होइन अब बसे पनि अब अनेक उपायहरू छ यहाँ होइन जस्तो बस्न पाउँछ तर ट्याक्स तिराउँछ बसले होइन जस्तो अब उदाहरणको लागि मेरो 10 वर्ष खरच भयो होइन
फेरि पनि अब अर्को एक वर्षको चप लगाए, किनभने म मेरो डिएसएल सिस्टममा मैले आफ्नो के भन्छ पोस्टहरू हासिल गर्न असफल भएको छु। त्यो सफलता पाएर मात्रै नेपाल फर्किने मेरो सोच र विचार र गोल बनाएको छु। त्यसले गर्दाखेरि मैले डिएसएल क्षेत्रमा जबसम्म म कालो कोट सुट प्यान्ट नलगाउने तबसम्म म नेपालतिर नजाने भनेर मैले सोच बनाएर मैले फेरि पनि एक वर्ष थपेको छु। त्यो एक वर्ष थप्नको लागि मैले बोसलाई 3,000 रिङ्गेट तिरेर फेरि एक वर्ष थपेको छु। किनभने अब यो असफलता मैले पाएको कारणले मैले अब सफलता भएरै जाने, भोलिको दिनमा मलाई नेपालमा गएर दुःख नहोस्, अरूको गुलामी गर्न नपरोस्, फेरि पनि फर्केर मलेसिया नआउनु परोस् भनेर यही दुःख गरेर बरु अझै 1-2 वर्ष आफ्नो खुड्किला प्राप्त गरेर जुन सोचेको छु त्यो प्राप्त गरेर मात्र नेपाल फर्किने बनाएको छु। हजुरहरू पनि फेरि पनि जस्तो अब नेपालबाट मलेसिया, साउदी, कतार जहाँबाट पनि सुन्नुहुन्छ होइन, फेरि आउने काम नगर्नुहोस्। किनभने विदेशमा पैसा फल्दैन, काम गर्यो पैसा आउँछ, गरेन आउँदैन। यो डिएसएल क्षेत्रमा तपाईँको केही मिनट केही सेकेन्ड मेहनत गर्यो भने तपाईँ हामीले लाखौँ कमाउन सक्छौँ, तर तपाईँ हामीले के गर्छौँ आफ्नो समयलाई खेर फालिरहेको हुन्छ। जस्तो छुट्टीको समयमा साथीभाइलाई फोन नगरेर फिल्म हेर्ने होइन, फिल्म हेर्ने, नाटकहरू हेर्ने, कमेडी हेर्ने, त्यो हाम्रो खेर गएको समय हो। त्यो समय बरु हामीले आफ्नो इष्टमित्र फेसबुक फ्रेन्डहरूलाई यस्ता कुराहरू सेयर गर्यो भने भोलिको दिनमा तपाईँ हामीलाई के हुन्छ भने एउटा बोनस आउने बाटो हुन्छ। अब डिएक्सनमा खासै अब मलाई पनि खासै त्यस्तो बोल्न चाहिँ आउँदैन होइन, यताउति केही भयो होला होइन, त्रुटि भयो होला, कृपया यसो मिलाएर बुझिदिनु होला भन्ने आशा र अपेक्षा राखेको छु। र म यति भन्दै म 2 शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद, गुड मर्निङ डिएक्सन एभ्रिवन। विशालजीलाई फेरि पनि केही बोल्नको लागि यो केही समय दिनुभयो। म यो डिएक्सन प्लेटफर्ममा जुन मैले जानकारी पाए अनुसार मेरो स्पोन्सरले भन्नुभयो, जुन पाइल्सको समस्याले मैले मलाका गएर प्रडक्टहरू किने होइन, अब प्रडक्ट किनेर त अब उहाँले के भन्नुभयो, मसाज ओइल, टुथपेस्ट लगाउनुहोस् भनेर पाइल्स भएको ठाउँमा। अर्थात् जस्तो दिसा गर्ने गरेपछि रगत आउने होइन, अनि रगत आएपछि अब धोएपछि अनि लगाउनुहोस् भनेर भन्नुभयो उहाँले। तर मैले अब फर्स्ट अब मलाई त दुःख परेको छ, अब जे मान्छेले भन्छ राम्रो हुन्छ भनेर त युज गर्नै पर्यो। मैले युज गर्दाखेरि के भन्छ टुथपेस्टले धेरै पोल्दो रहेछ है, अनि लगत्तै मैले पोलेपछि मलाई लगत्तै फेरि फोन गरे, सर म त लगाउन सक्दिनँ भनेर उहाँलाई भने, किन भनेर, ए धेरै पोल्छ सकिन्न लगाउनलाई भनेर भने। उहाँले के भन्नुभयो, जस्तो टुथपेस्ट खाने गर्नुहोस्। मैले फेरि सोधेँ, टुथपेस्ट खाएर के हुन्छ हौ? उहाँले के भन्नुभयो, जुन टुथपेस्ट खानुहुन्छ हाम्रो टोयलेटको माध्यमबाट टुथपेस्टले आफ्नो काम गर्दै जान्छ। किनभने त टोयलेटमा टुथपेस्ट मिसिन्छ, मिसेपछि जुन जहाँ घाउ छ हामी घाउ खटिरामा अहिले टुथपेस्ट लगाउँछौँ नि निको हुन्छ, त्यस्तै गरी टुथपेस्ट खाँदै जाँदाखेरि टुथपेस्ट खाएँ होइन, अनि खाँदै खाँदै अब दिशा मलाई हामीलाई जुन कडा हुन्छ टाइट दिशा हुन्छ उसलाई नर्मल पार्नको लागि तब हामीले के गर्नुपर्छ भने ब्ल्याक कफी, जस्तो अब पानीको रूपमा होइन, अब पानीको रूपमा त थोरै थोरै खाइन्छ होइन, थोरै थोरै खाइन्छ, जस्तो तब हामी 1 गिलास अथवा 1/2 लिटर चिया खान्छौँ, पिउँछु नि चिया कफी ठुलो गिलासमा, त्यो चिसो पानीमा हल्का हालेर जस्तो घोलेर एकैचोटि खाने क्या, ताकि हाम्रो पुरा भुँडीभरि त्यो पानी र के भन्छ ब्ल्याक कफीले हाम्रो लेट्रिङलाई मिक्स गरेर जब हामी लेट्रिङ गर्दाखेरि हाम्रो उता के भन्छ मलद्वारमा त्यसले नपाछोस् होइन, किनभने घाउ भइसकेको हुन्छ कडा दिशा भयो भने तब हाम्रो के हुन्छ फेरि घाउ बनाइदिन्छ। त्यसले गर्दाखेरि त्यो दिशालाई नरम बनाउनको लागि तपाईँ हामीले ब्ल्याक कफी
पानी में घोलेर आधा लीटर चाहे एक पाउ तपाई हाम्रो कति क्षमता छ एक लिटर खाने क्षमता छ आधा लिटर चाहे एक पाउ त्यति एकैचोटि खानुस् हैन। अनि टुथपेस्ट जस्तो कुन बेला मन लाग्यो हैन तल निकालो खायो तब हाम्रो के हुन्छ त्यो घाउलाई निको पार्दै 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 बिस्तारै बिस्तारै तर लगत्तै तुरुन्तै छ हैन खाएपछि अब तुरुन्तै त अब कहाँ हुन्छ त्यो एन्टिबायोटिक हैन किनभने अब अर्गानिक फुड हो होइन बिस्तारै काम गर्छ डिक्सनको प्रोडक्टले। त्यसैले टुथपेस्ट खानुहोस् होइन। सुरु सुरुमा त मेरो आर्थिक स्थिति पनि कमजोर थियो होइन आजिजेलहरू खान नसक्ने होइन किनभने 600-700 सेलरी आउँदाखेरि अब कसरी खाने के भन्छ आरजिजिएल नसक्ने अवस्था थियो। त्यसले गर्दाखेरि मैले टुथपेस्ट ब्ल्याक कफी अनि मसाज ओइल लगाउने टुथपेस्ट खाने ब्ल्याक कफी खाने त्यसै गर्दा गर्दै 6 महिनासम्ममा मेरो लगभग ठिक भइसकेको थियो नदुख्ने होइन न रगत ननिस्किने। त्यसै गरी अब पछि पछि त पैसा पनि हुन थाल्यो होइन सेलरी पनि बढ्यो बिस्तारै आरजिजिएलहरू पनि खान थालेँ खास गरी के भन्छ अब आरजिजिएल भन्छ नि सबै रोगमा काम लाग्छ अब आरजिजिएलले काम गरेको हो कि टुथपेस्टले काम गरेको हो त्यो अलिकति बुझ्नुपर्ने कुरा हुन्छ किनभने फर्स्टमा मैले त आरजिजिएल खाएको होइन मेम्बर जोइन हुँदाखेरि एउटा सानो 30 क्याप्सुलको जेल दिँदो रहेछ सुरुमा लगभग भनौँ न 3-4 महिना चाहिँ अब ब्ल्याक कफी टुथपेस्ट मसाज ओइल युज गरेँ। त्यस्तै गर्दा गर्दै अहिलेसम्म म निको क्लियर छ होइन कुनै किसिमको दुखाए केही पनि छैन अहिले रगत पनि निस्किँदैन केही पनि हुँदैन आराम आनन्द छ होइन के भन्छ पाइल्स मुक्त भएको छु। त्यसैले तपाईँहरू पनि यसो मिलाएर गर्नुहोला किनभने निको नहुने कुरै छैन मैले भोगेको कुरा हो हजुरहरू माझ राखेको अब हजुरहरूलाई युज गर्ने नगर्ने अब हजुरहरूको हातमा छ। अब समस्या पऱ्यो भने त मान्छे कहाँ कहाँ पुग्छ जहाँ त्यो हामीले डिक्सन कम्पनीले उत्पादन गरेको लानुजी टुथपेस्ट मसाज ओइल जब डिक्सन गरिरहेछ भने युज गर्न त कुनै समस्या भएन। त्यसले गर्दाखेरि जब उहाँ जसलाई यो समस्या छ तपाईँहरू मैले भनेको कुरालाई फलो गर्नुहुन्छ भने 100% सही हुन्छ मेरो ग्यारेन्टी छ। हस् त धन्यवाद सर। ओके थ्याङ्क यू।